झापा जिल्लाको शिव सताक्षी नगरपालिकाको कल्याण चोकबाट दक्षिण पूर्वको दूरीमा रहेको सतासी खोलाको डिलैमा एउटा सानो झुपडी छ र गत हप्ता हामी त्यही बाटो भएर फर्किने क्रममा यी झुपडीमा गएर हाम्रा आँखाहरू रोकिए। हामीले केही बेर बसेर जेठा सतारसँग कुराकानी गऱ्यौँ। हामीले उनको वास्तविक नाम पनि सोध्यौँ, तर उनले आफूलाई गाउँमा सबैले जेठा सतार भनेरै चिन्ने गरेको बताएपछि हामीले यो कथालाई पनि जेठा सतारको कथा भनेर शीर्षक दिएका छौँ। आँगनभरि ससाना नानीहरू, काखमा पनि नानी अनि हुर्किसकेका पनि नानीहरू। हामीले यो परिवारको कथा खोतल्दै जाँदाखेरि झन झन रोचक कथाहरू पायौँ। जेठा सतार आफ्नो परम्परागत संस्कृतिलाई अहिलेसम्म पनि जोगाएर बसेका रहेछन्। शिकार खेल्ने, मुसा मार्ने, खरायो र न्याउरी मुसाहरू मार्ने अनि चाडबाडमा आफ्नो परम्परागत नृत्य गर्ने कुराले हामीलाई झनै लोभ्यायो र हामीले आज यो भिडियो सामग्री तपाईँहरू समक्ष जेठा सतारको नाम दिएर प्रस्तुत गरेका छौँ। अब जन्म छाडा त अब मेरो त यहीँ हो होइन, अब 14 साल मान्छे हो म, अब अहिले 60-61 वर्ष पुग्यो। अब बाबा बाजे पनि यहीँ मराएर गए, यहीँ क्रियापात गरियो, अब यस्तै हो गरेदुखी पीडित मान्छे। अहिलेसम्म मेरो दुःख सुख अब यस्तै हो गरेर खाइएकै छ। अब जस्तो पनि ईश्वरले अब गरिबको भए पनि यसो अब दुई क्लास पढ्दै पनि छन्, अब यस्तै हो दुःख पाइएको छ, के गर्नु, अब गरिब पनि छैनन्। उसले बुढापाकाले सकिहाले मरे पनि गए, माटो बनेर गए, अहिले छोराहरू पालामा यस्तो दुःख पाइयो भन्ने। अब छोराछोरी मेरो 9 जना हुन्, 9 जना हुन् मेरो छोराछोरी, 4 भाइ छोरा, 5 बहिनी छोरी। अनि केही थाहा हुँदैन, आमा छैनन् होइन, आमा पनि छैनन्, अहिले बाबा पनि खस्नुभयो, एउटा भाइ छ, म छु, 2 जना मात्रै दिदीभाइ, 2 जना। अनि अहिले भाइ चाहिँ छैन, चन्द्रगढ जानुभएको छ अहिले, बुहारीहरू छन्। अनि जन्म थला अब के थाहा हुन्छ, सतारहरू सिधा मान्छे कि के जान्दैन, पढाइ पनि छैन, त्यस्तै हो। यत्रैमा थिएँ म, आमाको त यत्रै थिएँ म, बिहे गरेको त अब पहिलेको अब हुनुहुन्न, अब अहिलेको त भयो भयो होला 14-15 वर्ष। अब के हुनु र अब त्यही, अब अहिले घर छैन होइन, अब अर्काको घरमा बस्नु परिरहेछ, समय गरेर खानु परिरहेछ। हामीले यसरी आँगनमा बसेर जेठा सतारको कथा खोतल्दै गर्दाखेरि गाउँका केही अरू मान्छेहरू पनि भेला भए र हामीलाई खुल्दुली लागिरह्यो, जेठा सतारको नृत्य कस्तो होला अनि उनले शिकार कसरी गर्छन् होला र जेठी सतारनीले आफ्नो परम्परागत गीत कसरी सुनाउँछिन् होला। हामीलाई जिज्ञासा लाग्यो र हामीले जेठा सतारलाई आफ्नो सबै कुराहरू, आफ्नो परम्परागत कुराहरू देखाइदिन आग्रह पनि गर्यौँ। Yeah, let's go. Yeah, let's go. Yeah, let's go. Yeah, let's go.
अरुणी बन रे की बसी बजाए लुका गाड़ी रे साथ किरा खटाइल मरुसी मरी गेली बचारे आय रे रावण राजा मरी आय रे रावण राजा मरी गिल अरुणी रे की बसी बजाई गो लुका गाड़ी रे किरा कटाइल मोरी जल बचारे बचारे हाय रे रावण राजा मरी हाय रे रावण राजा मरी गिला उनले हामीलाई नृत्य पनि देखाए गीत गाएर पनि सुनाए अब पालो भएको थियो उनले शिकार खेलेर देखाउने उनको झुप्रोको आडैमा रहेको सतासी खोलाको बगरमा उनले हामीलाई लिएर गए हामीले उनलाई पछ्यायौँ र हामीसँग साना साना भाइ बहिनीहरू पनि पछि लागे धेरै मान्छेहरू जम्मा भएका थिए उनको यो शिकार खेल्ने कला हेर्नको लागि हामीलाई पनि कौतूहलता लागिरह्यो उनको परम्परादेखिको धनुष बाण रहेछ उनी सानै छँदा उनले आफै बनाएको भनेर हामीलाई देखाएका थिए सतार जेठाले शिकार खेलेर देखाइसकेपछि पुनः हामी उनको आँगनमा फर्क्यौँ उनका साना साना दुईवटा छोरीले हामीलाई गीत सुनाउँछौँ भनेपछि हामीले उनीहरूको गीत पनि सुन्यौँ
बसिर बन्दी मेरो कानै नचुके लाकेमा पुडी मेरो आँखामा गाटो मैना दु चन चन उआ चन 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 बजाइ देउला मदल उडी उडी लाग्छ मलाई तो चुनको प्रकाशैमा के भयो मलाई तो झलझरी आजकल सतार जेठा दाईको यो कथा बनाइरहँदा हामीले सतार जेठा दाईको आँगनको डिलमा जम्मा हुनुभएका धेरै मान्छेहरूसँग कुराकानी गऱ्यौँ, उनको बारेमा सोध्यौँ, उनको दिनचर्याको बारेमा सोध्यौँ र आफू सानो झुपडीमा रहे पनि परिवारलाई खुसीसँग नै राखेको र आफू खुसी भएर सानो झुपडीमा रमाएको अनुभव एकजना आमाले हामीलाई यसरी सुनाउनु भयो। कति कति वरिपरि छरछिमेकीमा बिहान ल्यायो बेलुका खायो बेलुका बेला पार्यो खायो त्यस्तै छ। हाम्रो छिमेकी हो सदादिनको लाला गोपाल धेरै छ बच्चा बच्ची अब दुःखले पनि बोकेर राख्नुभएको छैन नाङ्गे राख्नुभएको छैन जे गरेर भए पनि अब त्यस्तै होइन अब आफ्नो आफ्नो जति नै धेरै भएछ भने नि आफ्नो दुःख र सुख आफै बिहोर्नुपर्छ। एक दिन साथीभाइले दिएकोले उपाय लाग्दैन अब जे गरेर भए पनि उसको परिवारहरू सुखले नै राखेको छ आज पेट राखेको छैन। हेर्छ हेर्छौँ हामी एक दिन हेर्छौँ अरे दुई दिन हेर्छौँ अरे सदा दिन त हामी सकिँदैन नि। त्यति नै हो यो ठुलो धन्यवाद भाइ बहिनी हो। मलाई मलाई साह्रै खुसी लाग्यो राम्रै भयो तपाईँ आउनुभयो हामीलाई साह्रै खुसी लागिरहेको छ। अब यस्तै हो अब पहिलेदेखि यस्तै गरौँ परम्परा बुढाबुढी पाकाएर मरेर गइहाले होइन अब अहिले हामी यस्तै हो अलिअलि जानियो के गर्नु त अब पहिले बुढाबुढीलाई सिकाएन नि त। यसरी हामीले झापाको शिव सताक्षी नगरपालिकामा अवस्थित कल्याण चोक भन्ने एउटा ठाउँबाट थोरै पूर्व दक्षिण सतासी खोलाको डिलैमा रहेको जेठा सतारको कथा आज प्रस्तुत गऱ्यौँ र जेठा सतारसँग हामीले आजको यो समय बितायौँ। उनले हामीलाई धन्यवाद दिए तपाईँहरू यहाँसम्म आइदिनु भयो र मेरो परम्परालाई देखाइदिनु भयो मेरो आँगनमा आएर मेरो छाप्रो देखाइदिनु भयो म धेरै खुसी छु भनेर शुभेच्छा पनि जेठा सतारले हामीलाई दिए। हामी उनको त्यही शुभेच्छा थापेर फेरि पनि कुनै दिन जेठा सतारलाई भेट्ने बाचासहित जेठा सतारको आँगनबाट बिदा भयौँ।